चर्चित गायिका टीका सानू र कुशल बेलवासे श्याम राणा मगरलाई युएईमा यसरी स्वागत गरियो। दर्शकबिन नमस्कार, आज पनि तपाईँहरूको माझमा लोकप्रिय गायिका टीका सानू लगायतका थुप्रै टिमहरू युएई गइसक्नु भएको छ। कसरी स्वागत गरियो त भनेर यो रिपोर्ट तयार पारेका छौँ तपाईँहरूको लागि। भिडियो विशेष हुनेछ, भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कहाँबाट हेरिदिनुहुन्छ, तपाईँ पनि युएईमा हुनुहुन्छ भने तपाईँहरूले पक्कै छुट्टी मिलाइसक्नु भएको छ। 7 र 8 तारिकको भव्य र सभ्य कार्यक्रम हुन जाँदैछ। आज यो रिपोर्टमा पुरै जानकारी दिनेछौँ, भिडियो अन्तिमसम्म हेरेर। गायिका टीका सानूले दिएको जानकारी अनुसार अलरेडी इभेन्ट्सको आयोजनामा र सपना ज्वेलर्सको प्रस्तुतिमा यही जनवरी 7 र 8 युएईको रस अल खेल र एभरेस्ट या एन्ड यति क्लब्स बर्दुबईमा हुन गइरहेको विशेष सांस्कृतिक कार्यक्रमको लागि हामी युएई आइपुगेका छौँ। हामीलाई स्वागत गर्ने र एयरपोर्टसम्म आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद गरेकी छिन्। लोकप्रिय गायिका टीका सानू र कुशल बेलवासे र श्याम राणामगा लगायतका थुप्रै टिमहरू वहाँ पुगेर स्वागत भइसकेको छ। भोलि 7 र 8 तारिकको भव्य र सभ्य कार्यक्रम हुन जा गइरहेको छ। तपाईँहरू पनि नजिकमै हुनुहुन्छ, युएईको नजिकमै हुनुहुन्छ भने पक्कै पनि उहाँ सहभागिता जनाइदिनु होला भनेर हामीले यहाँबाट आशा गरेका छौँ र शुभकामना छ युएईको कार्यक्रमको लागि जानुभएका नेपालबाट गायिका टीका सानू, कुशल बेलवासे र श्याम राणामगर लगायतका थुप्रै टिमहरूलाई।